नमस्ते सम्पूर्ण साथीहरुमा नयाँ एफएम 87.6 मेगाहर्ज जुन अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा सञ्चालित छ त्यसको फेसबुक पेज मार्फत म आज फेसबुक लाइभमा आएको छु। यो फेसबुक लाइभमा मैले विगतका दिनहरुमा जस्तै अर्घाखाँचीको अवस्था आजको दिनसम्म अर्घाखाँचीको अवस्था के छ र आज चाहिँ अर्घाखाँचीको नयाँ अपडेट जुन यहाँहरुले सुन्न चाहनुहुन्छ हेर्न चाहनुहुन्छ नयाँ अपडेट के छ भन्ने सन्दर्भमा म यो लाइभमा आएको छु। तपाई यति बेला कुन ठाउँमा हुनुहुन्छ अर्घाखाँचीको अपडेट सुन्न र हेर्न चाहनुहुन्छ र अन्य साथीहरुले पनि अर्घाखाँचीमा भइरहेको के छ भन्ने सन्दर्भमा जानकारी पाउन् भन्ने चाहनुहुन्छ भने यो भिडियो शेयर गरिदिनु होला। म यहाँलाई अनुरोध गर्न चाहन्छु ताकि अन्य साथीहरुले पनि आजको यो भिडियो मार्फत यो लाइभ मार्फत अर्घाखाँचीको आजको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी उहाँहरुले पनि प्राप्त गर्न सक्नुहोस्। त्यसैको लागि पनि यहाँहरुले यो भिडियो शेयर गरिदिनु होला मैले यहाँहरुलाई यो आग्रह गर्छु। सँगै आज खास गरी आजको दिनमा चाहिँ अर्घाखाँचीमा आजको अपडेट के छ भन्ने सन्दर्भमा मैले यहाँहरुलाई केही सामग्रीहरु मसँग प्राप्त केही जानकारीहरु यहाँहरुको बीचमा प्रस्तुत गर्दै छु। राज अधिकारीले हेर्नुभयो। राजजी शिवगंगाको खबर के छ? आज शिवगंगामा केही टेस्ट गरिएको छ, र्यापिड टेस्ट गरिएको छ। त्यहाँबाट केही विस्तृत जानकारी छ भने यहाँले कमेन्टमा व्यक्त गरिदिनु होला। हामी यहाँ अपलोड गर्ने छौं। खास गरी आजको यो लाइभमा चाहिँ हामीले तीनवटा विषय यहाँहरुको बीचमा प्रकाश पार्छौं, यहाँहरुलाई जानकारी दिन्छौं। शिवगंगा नगरपालिकाको आज त्यहाँ रहेको क्वारेन्टाइनमा त्यहाँ मैले हिजोको लाइभमा भनेको थिएँ लापेमा रहेको क्वारेन्टाइनमा आज र्यापिड टेस्ट गरिएको छ। त्यस सम्बन्धी केही जानकारीहरु हामीले यहाँ प्रस्तुत गर्छौं। त्यसैगरी अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले कृषि एम्बुलेन्स आजबाट सञ्चालन गरेको छ। यो खबर पनि हामीले यहाँहरुलाई सुनाउँछौं। सँगै अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा यति बेला तरकारीको अभाव भएको छ। खास गरी प्याज टमाटर लगायतका अत्यावश्यक तरकारीहरु जिल्लामा उत्पादन भइ नसकेको र भएकोले पनि नजानेकोले जिल्ला बाहिरबाट ल्याउनु पर्ने अवस्था सिर्जना भएको छ र छिमेकी जिल्लाबाट चाहिँ तरकारीहरु ल्याउने आज जिल्ला स्तरमा सहमति भएको हामीले सुनेका छौं। त्यस सम्बन्धी पनि केही समाचार प्रस्तुत गर्छौं। सँगै यहाँहरुले पनि यो भिडियो हेरिरहनु भएको छ भने यो खबर चाहिँ आम साथीहरुको बीचमा पुर्याउनको लागि भिडियो शेयर गरिदिनु होला। म यो यहाँहरुलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै सचिन बोहराजीले नमस्ते हजुर भन्नुभएको छ शिवगंगाबाट। उहाँ हरेक लाइभहरुमा पटक पटक हेर्नुहुन्छ सचिनजीले, शेयर गर्नुहुन्छ। सचिनजी प्रति म आभारी छु। यहाँको सक्रियता अझ रहोस्। सँगै राज अधिकारीले हेर्नुभएको छ नमस्कार भन्नुभएको छ। उहाँलाई पनि म नमस्कार भन्छु। यहाँहरुबाट यो भिडियो शेयर गर्नुको अपेक्षा गर्छु। सँगै कमेन्टमा चाहिँ यहाँ रहनु भएको आसपासको पछिल्लो अपडेट के छ त्यो पनि जानकारी दिनुहुनेछ भन्ने अपेक्षा गर्छु। सँगै आज भर्खरैसम्मको अवस्थासम्म चाहिँ अर्घाखाँचीमा 225 जना क्वारेन्टाइनमा रहनु भएको छ। खास गरी जिल्लाभर विभिन्न वडाहरुमा विभिन्न स्थानीय सरकारहरुले तयार पारेका 537 क्वारेन्टाइन बेडहरु मध्येमा 225 जना क्वारेन्टाइनमा रहनु भएको छ। त्यसैगरी 92 जनाको आजकै दिनसम्म पछिल्लो अपडेट हो यो 92 जनाको आरडीटी परीक्षण गरिएको छ। सबैको रिपोर्ट अहिलेसम्म नेगेटिभ छ। यो होलसेलमा आजसम्मको रिपोर्ट भयो। हरिप्रसाद खनालले नमस्ते ब्रो भन्नुभएको छ। सन्धिखर्क 2 चित्रबासीबाट सायद हेर्दै हुनुहुन्छ। अपेक्षा गर्छु उहाँले पनि यो भिडियो सायद शेयर गर्ने तयारीमा हुनुहुन्छ होला। यहाँलाई पनि धन्यवाद। खगेन्द्र भुसालजीलाई पनि धन्यवाद। उहाँले पनि हेर्नु भएको छ, केही कमेन्ट गर्नु भएको छ। अर्घाखाँची जिल्लाको शिवगंगा नगरपालिकाको क्वारेन्टाइनमा रहेकाहरुको आज र्यापिड टेस्ट गरिएको छ। र्यापिड टेस्टमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। शिवगंगा नगरपालिकामा पहिलो पटक र्यापिड टेस्ट मार्फत चाहिँ आज परीक्षण गरिएको हो। शिवगंगा नगरपालिका वार्ड नम्बर 8 स्थित
जुन साबिकको सितारा गाविस पर्छ। वडा नम्बर 8 स्थित लापे माध्यमिक विद्यालयमा क्वारेन्टाइनमा रहेका र 14 दिन क्वारेन्टाइन पुरा भएका 8 जनालाई ऱ्यापिड टेस्ट गर्दा सबैको रिपोर्ट नेगेटिभ देखिएको चाहिँ हामीले खबर प्राप्त गरेका छौँ। सँगै सिद्धगङ्गा नगरपालिकामा सबै क्वारेन्टाइनहरूमा बसेकाहरूलाई ऱ्यापिड टेस्ट गर्ने कार्यक्रम रहेको छ। केही समयभित्रमा त्यहाँ रहेका सम्पूर्ण क्वारेन्टाइनमा रहनुभएकाहरूलाई ऱ्यापिड टेस्ट गर्ने कार्यक्रम रहेको छ। सँगै मैले हरिप्रसाद खनालजीको कमेन्ट पढ्ने भएँ। प्रचण्डको सरकार गिराउने हस्ताक्षर अभियान टोपबहादुर रायमाझीद्वारा अस्वीकार। यो हामीलाई तत्काललाई चासो नभएको विषय हो हरिजी। हामी अहिले तत्काललाई चाहिँ क्वारेन्टाइनमा बसेकाहरूको अवस्था के छ, अर्घाँचीमा कोरोनाको अपडेट के छ र के भइरहेको छ भन्ने सन्दर्भमा जानकारी लिन दिनको लागि लाइभमा आएका छौँ। त्यसैले यहाँहरू आसपासमा कोरोनासँग सम्बन्धित केही खबरहरू छन् भने चाहिँ म अपेक्षा गर्छु। अरू विषय चाहिँ हामी पछि छलफल गरौँला। कुमार मधु बेलवासेले जलुके पर्छ भन्नुभएको छ। मैले अघि जानकारी गराएको लापे सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 8 यो लापेमा पर्दो रहेछ। कुमार मधु बेलवासेका अनुसार चाहिँ यो लापेमा आज परीक्षण गरिएको कुरा हो। लापेमा क्वारेन्टाइनमा सिद्धगङ्गा नगरपालिका स्वास्थ्य शाखा प्रमुख कृष्ण पौडेल, ठाडा प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख अनि अर्घाँची अस्पतालका कपिल गौतम लगायतका साथीहरूले चाहिँ त्यहाँ आज परीक्षण गर्नुभएको थियो। सबैको परीक्षण रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। यो जिल्लाको लागि गर्वको कुरा हो, खुसीको कुरा हो। सँगै यति बेला मेरो यो फेसबुक लाइभमा 36 जनाले फेसबुक लाइभ हेरिरहँदा मैले सम्पूर्ण हेर्नुहुने महानुभावहरूलाई यो भिडियो सेयर गरेर सहयोग गर्नको लागि अनुरोध गर्छु। यहाँहरूलाई त्यो आग्रह गर्छु। बाबुराम भुषालले जानकारीको लागि धन्यवाद हरिजी भन्नुभएको छ। बाबुरामजी, सम्भव भएसम्म र केही सुन्न पर्ने कुरा अर्घाँचीको भेटिएमा चाहिँ म लाइभमा आउनेछु। रिजुवान बन्जाडेले सर म साउदीबाट, मेरो घर खिल्जी पर्छ। रिजुवानजी साउदीमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? सम्भवतः त्यहाँ पनि कोरोनाको सङ्क्रमणले केही आतङ्कित बनाएको छ, केही अप्ठ्यारो अवस्था सिर्जना गरेको छ। त्यहाँको पनि अपडेट हामी यहाँबाट पनि त्यस क्षेत्रमा रहेका नेपालीहरू, खास गरी अर्घाँचीवासीहरूको अवस्था के छ र कुनै अर्घाँचीवासीहरू समस्यामा हुनुहुन्छ कि हुनुहुन्न भन्ने सन्दर्भमा केही जानकारी पाउन पाए राम्रै हुन्थ्यो। यस्तै गरी यहाँ पाण्डे अर्पणले नमस्कार, जानकारी धन्यवाद भन्नुभएको छ। पाण्डे अर्पणजी धन्यवाद यहाँलाई। रेशम थापा छेत्री, भूमिका स्थानका नगर प्रमुख रेशम थापाज्यूले यो भिडियो हेरिरहनु भएको छ। उहाँको प्रशंसा भइरहँदा हामी पनि उहाँलाई सल्युट गर्न चाहन्छौँ। अर्घाँची जिल्लामा भूमिका स्थान नगरपालिकाले बेग्लै भूमिका खेलेको छ, बेग्लै छवि बनाएको छ, यसमा हामी गर्व गर्छौँ। अनि कुमार मधु बेलवासे लाहाबे पुरानो सिद्धारा होइन जलुगे हो भनेको सर भन्नुभएको छ। ठिक छ, हामी त्यहाँको अपडेट कुमार मधु बेलवासीजीलाई जानकारीको लागि धन्यवाद। नारायण अविराल निकै लामो मेसेज पठाउनु भयो। नारायण नमस्ते हरिजी, लकडाउन पहिला अर्घाँचीमा मै गरेका 11 वर्षको छोरा र 9 वर्षको छोरीलाई कपिलवस्तु लिन पर्ने छ। बाइक लिएर नि आउँदा कसरी सहज हुन्छ जानकारी दिए आभारी हुने थिएँ भन्नुभएको छ। मैले नारायणजीको कमेन्ट अहिले फुर्सदमा हेर्छु अनि यहाँसँग हामीले इनबक्समा कुरा गरौँला, के सम्भव हुन्छ हामी मिलेर सहजीकरण सहजीकरणको प्रयास गरौँला। दीपक भुषाल जानकारीलाई धन्यवाद भन्नुभएको छ। सबैलाई धन्यवाद, सबैले जसले हेर्नुभएको छ यहाँहरूप्रति म आभार व्यक्त गर्छु। सँगै कोरोना रोगको र यो भाइरस नियन्त्रणको लागि हामी सबैको प्रभावकारी भूमिकाको अपेक्षा गर्छु र हेर्नुहुने साथीहरूलाई चाहिँ सेयर गर्न मैले फेरि पनि आग्रह गरेँ। अर्को खबर छ, अर्घाँचीको सन्धिखर्क नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। लकडाउनको समयमा तरकारी बिक्री गर्न समस्या भएपछि नयाँ नेपाल एग्रोभेटसँग समन्वय गरी कृषि एम्बुलेन्स सञ्चालन गरिएको खबर चाहिँ हामीले पत्रकार सागर महतबाट प्राप्त गरेका छौँ। उहाँले उल्लेख गर्नुभए अनुसार दैनिक उपभोग्य वस्तु तरकारीको अभाव सिर्जना हुँदै जाने र उता किसानहरूको तरकारी बारीमै कुहिने सम्भावना बढ्दै गएपछि कृषि उत्पादनलाई उपभोक्तासम्म पुर्याउन कृषि एम्बुलेन्स सञ्चालनमा ल्याइएको हो भन्ने हामीलाई खबर प्राप्त भएको छ। सम्भवतः अब स्थानीय कृषकहरूबाट उत्पादित कृषि सामग्रीहरू घर घरमै पुर्याउनको लागि सन्धिखर्क नगरपालिकाले भूमिका खेलेको भन्ने हामीले बुझ्न सक्छौँ। सन्धिखर्क नगरपालिकाप्रति हामी हार्दिक आभार। त्यसै गरी सचिन बोहराजीबाट एउटा स्ट्याटस कमेन्ट आएछ, अर्घाँचीका विकास निर्माणका कामहरू धमाधम भइरहेका छन्।
तर तिनीहरू एकै ठाउँमा धेरै जम्मा भएर काम गरेको पाइयो, थोरै पनि सचेत भए जस्तो लागेन। यसबारे सम्बन्धित मान्छेले ध्यान दियोस् भन्नुभएको छ। सचिनजी, हो, विकास निर्माणका कामहरूलाई पनि सँगसँगै लाने भन्ने खालको अरखाँचीको अनौपचारिक सहमति हो। त्यसअनुसार चाहिँ सम्भवतः केही कामहरू भएका छन् र सावधानीका साथ काम गर्नुपर्ने चाहिँ हो। केही कमजोरी भयो होला, सम्भवतः स्थानीय सरकारहरूले, स्थानीय प्रशासनहरूले त्यस विषयमा ध्यान दिनुहुनेछ, हामी अपेक्षा गर्छौँ। हरिप्रसाद खनालले नेपालीमा SARS-CoV-2 भयो, कोरोना कसैलाई भएको छैन। डाक्टर शेरबहादुर पुन, ठिक छ। यस विषयमा हामी विभिन्न सञ्चार माध्यमहरूबाट देशभरको समाचार प्राप्त गर्छौँ। हामीले अराखाँचीको समाचारलाई चाहिँ अलिकति बाहिर मात्रै ल्याउन खोजेको। मैले नमस्कार ओमजी, ओम नमस्कार सर, म ओम केसी, घर सन्धिखर्का, हाल दुबईबाट के छ अहिलेको अपडेट सन्धिखर्काको भन्नुभएको छ। ओमजी, मैले केही अपडेटहरू आजको भएसम्मको अपडेट चाहिँ लाइभमा भनिसकेको छु, सुनाइसकेको छु। केही थप भयो भने म पक्कै पनि लाइभमा आउँछु र सुनाउनेछु। यहाँले यो भिडियो पुरै हेर्नुभयो भने सम्भवतः अहिलेसम्मको अपडेट चाहिँ थाहा पाउनुहुनेछ। हेर्नुभयो, धन्यवाद। भिडियो सेयर गरिदिनु होला। सँगै अब अर्को खबर छ अरखाँचीको। अरखाँचीमा तरकारीको अभाव भएको छ। सन्धिखर्का बजारमा चाहिँ पछिल्लो समयमा तरकारीको अभाव भएर व्यापारीहरू र यहाँका स्थानीयहरूको चिन्ता बढिरहेका बेला चाहिँ छिमेकी जिल्लाबाट तरकारी ल्याइने सहमति भएको छ। हुन त केही जिल्लावासीहरूले चाहिँ तरकारी छिमेकी जिल्लाबाट ल्याउनु पर्दैन, जे छ जिल्लामै मिठो मसिनो खाउँला भन्ने खालका अभिव्यक्तिहरू पनि नआएका होइनन्। तर पनि जिल्लामा पछिल्लो समय भएको तरकारीको अभावले चाहिँ आज बसेको जिल्ला स्तरको बैठकले आज तरकारी चाहिँ जिल्ला बाहिरबाट ल्याउने भन्ने सहमति गरेको छ। सम्भवतः यो राम्रै निर्णय हो भन्ने लाग्छ। प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलको संयोजकतामा बसेको बैठकले चाहिँ छिमेकी जिल्लाबाट तरकारी आयात गर्ने निर्णय गरेको हो। कोभिड-19 महामारीका कारण जिल्लामा भारतबाट आउने तरकारी तथा फलफुल रोकिएको थियो। भारतबाट आउने तरकारी तथा फलफुलको आयात चाहिँ रोकिएपछि जिल्लामा उत्पादित तरकारीले चाहिँ जिल्लामा धान्न नसकेकोले चाहिँ बाहिरबाट ल्याउने निर्णय गरिएको हो। अहिले अरखाँचीमा उत्पादित तरकारीले चाहिँ कमी भएर सन्धिखर्कामा उपभोक्तालाई समस्यामा परेको जनगुनासो आएपछि बाहिरबाट तरकारी ल्याउने निर्णय गरिएको हो भन्ने हामीले खबर चाहिँ यो नेपाल पत्रकार महासङ्घका अध्यक्ष हिमबहादुर जीसी लेगालीबाट प्राप्त गरेका हौँ। छिमेकी जिल्ला कपिलवस्तुको कुनै एक ठाउँबाट, त्यहाँको ठ्याक्कै ठाउँको नाम बिर्सेँ, कपिलवस्तुबाट सुरक्षित रूपमा नेपालभित्रैको तरकारी चाहिँ ल्याउने भन्ने सहमति भएको छ। अब आशा गर्छौँ केही दिनमा तरकारीको सहज आपूर्ति हुनेछ। खास गरी आजका अरखाँचीका 3वटा खबरहरू मैले यहाँहरूलाई प्रस्तुत गरेँ। कोरोनासँग सम्बन्धित रहेर मैले यहाँहरूलाई केही खबरहरू प्रस्तुत गर्न खोजेको हुँ। मैले एउटा कमेन्ट हेर्छु, ओम केसीले, सर कोरोनाले गर्दा मान्छे गाउँमा छन्, चोरी भएको खबरले तर्साउँछ भन्नुभएको छ। हो, सन्धिखर्कामा हिजो गएको राति चाहिँ सन्धिखर्काको एउटा गाहा चाउमिन उद्योगमा चोरी भयो। हामी यस्तो बेलामा विपदको अवस्थामा चाहिँ सलबल आउनेहरू देखिन्छन्। यो राज्य स्तरमा होस् अथवा केन्द्र स्तरमा होस्, त जिल्ला स्तरमा, गाउँ स्तरमा, हरेक ठाउँमा चाहिँ विपदको बेलामा लुट्नेहरू सक्रिय रहन्छन्। यस्ता लुट्नेहरू विरुद्ध चाहिँ हामी सचेत मान्छेहरू हरेक ठाउँमा सचेत रहनुपर्छ र उनीहरूका विरुद्ध चाहिँ हामीले एक खालको तयारी पनि गर्नुपर्छ भन्ने लाग्छ। महेन्द्र कुँवर सिद्धगङ्गाको जुझारु मान्छे निकै सक्रिय हुनुहुन्छ सामाजिक सञ्जालमा। उहाँ चाहिँ लकडाउन दुई धारे तरबार हो, यसलाई प्रयोग गरे पनि घातक, नगरे पनि घातक छ। शासकहरू पाइलामा सोचेर मात्र अगाडि बढ्नुपर्छ। महामारीबाट बच्न खोजिरहँदा यसको अर्थतन्त्रमा पर्ने असरको बारेमा पनि सोच्नुपर्छ भन्ने खालले विचारोत्तेजक कुरा चाहिँ महेन्द्रजीले राख्नु भएको छ। यहाँको विचार सान्दर्भिक छ। लकडाउन बाध्यात्मक पनि छ र लकडाउनले देशलाई केही वर्ष पछाडि धकेल्ने पनि अवस्था देखिन्छ। तर पनि संसारभरको एक खालको समस्या, संसारलाई नै आक्रमण गरिरहेको कोरोना विरुद्ध लडिरहँदा चाहिँ अब हामी पनि लकडाउनकै मारमा छौँ, कोरोनाकै मारमा छौँ। यसर्थ पनि कोरोना पछि यो सहज भइसकेपछि चाहिँ एक खालको यो लकडाउनले पुर्याएको क्षतिलाई चाहिँ परिपूर्ति गर्नको लागि केही पक्कै पनि केही नयाँ योजना र नयाँ कार्यक्रमहरू आउलान्, त्यसको पनि हामीले अपेक्षा गरौँ। मैले आजको लाइभमा धेरै लामो समय लिइनँ, मैले केही अपडेटहरू गरेँ।
अन्तिममा अर्घाखाँची जिल्लाभर 225 जना क्वारेन्टाइनमा रहनुभएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। जिल्लाभर 537 क्वारेन्टाइन बेडहरू तयार पारिएका छन्। अहिलेसम्म अर्घाखाँचीमा 92 जनाको आरडिटी चेक गरिएको छ। सबैको अवस्था नेगेटिभ छ। यो अर्घाखाँचीवासीको लागि खुसीको कुरा हो। मोतीराज पौडेल सरले नमस्कार, सहसञ्चय हुनुहुन्छ, म लुधियाना पन्जाबबाट भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद। गोपाल विकको कमेन्ट आयो, हजुरले हिजो भूमिका स्थान 9 को राहतको बारेमा हामीलाई थाहा छैन भन्नुभयो। आज हजुरले बुझाउने कोसिस गर्नुभयो कि नै? गोपालजी, एउटा साबुन र एउटा सम्भवतः एउटा के वितरण गरिएको भन्नुभएको थिएँ चाहिँ मैले हिजोको यहाँको पोस्ट हेरौँला। त्यस विषयमा चाहिँ भोलि मैले भूमिका स्थान नगरपालिकाको नगर प्रमुख रेशम थापाबाटै त्यो कुरा चाहिँ के हो भन्ने विषयमा यहाँहरूलाई मैले जानकारी गराउँला। यहाँले हिजो भन्नुभयो अनुसार निकै कम मात्रामा भूमिका स्थानले चाहिँ राहत वितरण गरिएको भन्ने खालको कमेन्ट आएको थियो। मेरो जानकारीमा त्यो थिएन। यदि हो रहेछ अथवा होइन रहेछ, के हो वास्तविकता, यहाँले भोलिको लाइभमा हेर्नु होला। म त्यो त्यस विषयमा भोलि प्रश्न पार्छु। सँगै आजको लाइभ चाहिँ म अब बिदा हुने तयारीमा छु। यहाँहरूले लाइभ हेरिदिनु भयो, यहाँहरूप्रति सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगै गोपाल विकका अनुसार चाहिँ 1 साबुन र 1 मास्क वितरण गरिएको भन्ने छ। यस सम्बन्धमा भूमिका स्थान नगरपालिकाका नगर प्रमुख रेशम थापासँग मैले अथवा आधिकारिक मान्छेसँग कुरा गरेर भोलि चाहिँ भूमिका स्थान नगरपालिकाको एक परिवारमा 1 साबुन र 1 मास्क वितरण गरिएको वडा नम्बर 9 मा भन्ने कुरा गोपाल विकले राख्नु भएको छ। त्यस विषयमा म भोलि बुझौँला। यहाँले भोलिको लाइभ हेर्नु होला। सँगै आजको लाइभ हेरिदिनु हुने आजको सम्पूर्णलाई धन्यवाद। आजको लाइभलाई सेयर गरेर सहयोग गर्नुहुने यहाँहरूप्रति म निकै आभारी छु। यहाँहरूको साथ सहयोगको अपेक्षा गर्छु। सँगै आजको लाइभमा चाहिँ कमेन्टमा आएर केही जानकारीहरू आदान प्रदान गर्नुहुनेहरूप्रति पनि म आभारी छु। आगामी दिनहरूमा पनि यसै गरेर लाइभमा आवश्यकता अनुसार म लाइभमा आउनेछु। सँगै यो भिडियो चाहिँ जुन हामीले अहिले लाइभ गऱ्यौँ, यो भिडियो चाहिँ नयाँ एफएमको युट्युब च्यानलमा हामीले सेयर गर्नेछौँ। यहाँहरूले युट्युबमा गएर नयाँ एफएम अर्घाखाँची सर्च गर्नुभयो भने नयाँ एफएमको युट्युब च्यानल फेला पर्छ। त्यसमा चाहिँ यहाँहरूले हामीले फेसबुकमा लाइभ गरेका भिडियोहरू त्यहाँ सुरक्षित राखेका हुनेछौँ। यहाँहरूले आफ्नो आवश्यकता अनुसार उपयुक्त समयमा हेर्न र पढ्न सुन्न सक्नुहुनेछ। सँगै नयाँ एफएमको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नको लागि समेत म यहाँहरूलाई अनुरोध गर्छु। यति नै अपडेटसँगै जहाँ जस्तो अवस्थामा रहनुहुन्छ स्वस्थ रहनुहोला, सचेत रहनुहोला। कोरोना महामारीका विरुद्धमा लड्ने हिम्मतका साथ, तयारीका साथ अगाडि बढ्नुहोला। सँगै सामाजिक दूरी कायम गर्ने सवालमा जुन ठाउँमा अवस्थामा भए पनि, जुन देशमा भए पनि, लकडाउन भएको अवस्थामा पनि नभएको अवस्थामा पनि सामाजिक दूरी कायम गर्ने सवालमा कुनै पनि कन्जुस्याइ नगर्नु होला भन्ने मेरो आग्रह हो। हामीले कुनै कन्जुस्याइ गऱ्यौँ भने, लकडाउनले लाई केयरलेस गऱ्यौँ भने कोरोनाले हामीमाथि पनि आक्रमण गर्न सक्छ। त्यसैले सामाजिक दूरी कायम गर्ने सवालमा र आफ्ना व्यक्तिगत सरसफाइ कायम गर्ने सवालमा चाहिँ सचेत रहनु होला, यो मेरो आग्रह हो। अन्तिममा चाहिँ सागर थापाको कमेन्ट आयो, नमस्कार सर भन्नुभएको छ। यहाँलाई पनि नमस्कार। भिडियो हेरिदिनु भयो सागरजी, सेयर गरिदिनु होला, यहाँलाई मेरो आग्रह छ। भोलिको लाइभहरूमा थप कुराकानी गर्ने, थप छलफल गर्ने गरी आउनेछु। आजलाई म यो लाइभबाट बिदा हुने अनुमति चाहे। भिडियो हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। यहाँहरू सबैको आजको दिन शुभ होस्। शुभरात्रि। नमस्ते।